नमस्ते भाइ बहिनीहरू। आज हामी म्याग्नेटिक इफेक्ट अफ करेन्टको 9th क्लासमा छौँ। ओके, नौवटा हाम्रो 9th क्लासमा छौँ आज हामी। ठिक छ, आज हामी के गर्दैछौँ भने एकदम इलेक्ट्रिक फिल्ड, म्याग्नेटिक फिल्ड पढिसक्यौँ, म्याग्नेटिक फोर्स पढ्यौँ, इलेक्ट्रिक फोर्स पनि पढ्यौँ भने अब आज हामी लोरेन्स फोर्स पढ्दैछौँ। ठिक छ, क्लास 12 मा मजाले छ, लोरेन्स फोर्सको बारेमा धेरै कुराहरू छ। ठीक छ, यस बारेमा हामी कुरा गर्दैछौँ। आज म्याग्नेटिक फिल्ड इलेक्ट्रिक फिल्डलाई रिलेट गर्नै पर्छ, नत्र हुँदैन। त्यसले गर्दाखेरि आजको क्लास धेरै इन्ट्रेस्टिङ हुनेवाला छ। धेरै केसहरू मैले लिएर आएको छु यहाँ मैले, है। यी केसहरू हामी डिस्कस गर्छौँ। ठिक छ, र त्यसले गर्दाखेरि तपाईँहरूले कपी पेन लिएर बस्नु होला र म सुरु गर्दैछु। एकदम इन्ट्रेस्टिङ छ, एक्जाम पोइन्ट अफ भ्यू राम्रो छ, कन्सेप्टको लागि राम्रो छ। यदि साँच्चै फिजिक्सलाई माया गर्नुहुन्छ अनि यदि साँच्चै कन्फ्युजन हुनुहुन्छ भने पनि हेर्नुहोस्। ठिक छ, म सुरु गर्दैछु है। हामीले के पढाएका छौँ भने लोरेन्स फोर्सलाई म सुरुवात गर्दैछु विभिन्न कुराहरू रिलेट गरेर। हुन्छ, हामीले के कुरा गरिरहेको थियौँ भने यदि कुनै इलेक्ट्रिक फिल्ड, हामीले कुनै एउटा इलेक्ट्रिक फिल्ड अघिल्लो कुनै क्लासमा हामीले पढाएका छौँ, तपाईँहरूले पढ्नु भएको छ कुनै क्लासमा। सपोज यो इलेक्ट्रिक फिल्ड, यो पनि भेक्टर क्वान्टिटी हो, यतातिर भइरहेछ। सपोज एउटा क्यू चार्ज छ, पोजिटिभ चार्ज अरे। सपोज यसमा रेस्टमा छ अथवा मोसनमा छ भने पनि इलेक्ट्रिक फोर्स लाग्छ। के फोर्स लाग्छ? इलेक्ट्रिक फोर्स लाग्छ। तर के भन्दै थिएँ मैले फेरि, इलेक्ट्रिक फिल्डमा चार्ज रेस्टमा भए पनि मोसनमा भए पनि एक किसिमको फोर्स लाग्छ, त्यसलाई हामी इलेक्ट्रिक फोर्स भन्छौँ। हुन्छ भने अब अहिले हामी कुरा गर्दैछौँ, अहिले सपोज रेस्टमै छ अथवा मोसनमा छ, यहाँ कुन फोर्स लाग्छ भन्नुहोस् त? इलेक्ट्रिक फोर्स लाग्छ। इलेक्ट्रिक फोर्स लाग्छ। हामी एफई भन्ने गराउँछौँ, मानौँ इलेक्ट्रिक फोर्स। ई सानै लेखौँ, होइन क्यापिटल लेखौँ। यसलाई हामी क्युई भन्ने गरेको थियो, जुन चाहिँ कतातिर जान्छ भन्दा एलोङ विथ इलेक्ट्रिक फिल्ड, along with the direction of electric field, है। along with the direction of electric field, इलेक्ट्रिक फिल्ड को डिरेक्सनमा हाम्रो के जान्छ त? इलेक्ट्रिक फोर्स जान्छ। यो पढ्नु भएको छ। फेरि रिपिट गरौँ, चार्ज रेस्टमा होस् या मोसनमा होस्। धेरैचोटि गरिसकेको कुरा तपाईँहरूलाई धेरै सुनाउँदाखेरि दिमागमा आउने गरी भनिरहेको छु म। म्याग्नेटिक फिल्ड, सपोज म्याग्नेटिक फिल्डमा चाहिँ म्याग्नेटिक फिल्डको कुरा गरौँ अनि त्यसपछि म्याग्नेटिक फिल्डमा रेस्टमा छ भने कुनै किसिमको फोर्स लाग्दैन। यदि मोसनमा त्यो चार्ज पार्टिकल छ भने के हुन्छ त? एक किसिमको फोर्स लाग्छ। हामी पटक पटक कुरा गरिरहेछौँ अघिल्लो क्लासमा, है। अगाडि क्लासमा जानुहोस्, यसको तल डिस्क्रिप्सन बक्समा छ, तपाईँ लिस्टमा हेर्नुहुन्छ अथवा प्लेलिस्टमा गएर हेर्नुहोस्। 1 देखि सुरुदेखि नै तपाईँहरूको क्लास 1 देखि अहिले 9th मा छ, 10, 11, 12 पनि कन्टिन्यू आइरहेको हुन्छ। बुझ्नुभयो? कन्टिन्यू हेर्दाखेरि मजा आउँछ, यसभित्र डुब्न सकिन्छ। जस्तो विभिन्न धारावाहिक सिरियलहरू हामी चाहिँ कन्टिन्यू हेर्नुपर्छ, होइन। अगाडिको कथाभित्र अर्कैसँग रिलेटेड हुन्छ। यहाँ पनि क्लास अहिले हाम्रो 9th क्लासमा आयो भने तपाईँले एकैचोटि आउनु भने मजा आउँदैन। ठिक छ, त्यसले गर्दा सिरियली हेर्नु होला। त्यसको लागि प्लेलिस्टमा जानु होला अथवा के गर्नुहुन्छ, यसकै तल डिस्क्रिप्सन बक्समा तपाईँले माथिदेखि सिरियली त्यही भिडियोहरू पाउनुहुन्छ, है। म भन्दै थिएँ, यदि रेस्टमा छ भने म्याग्नेटिक फिल्डभित्र चार्ज रेस्टमा छ भने त्यो म्याग्नेटिक फोर्स लाग्दैन। यदि मोसनमा छ भने लाग्छ। ठिक छ, मोसनमा छ भने सपोज हामीले राइट ह्यान्ड पाम रुल पनि लगाएको छौँ, डिरेक्सनको कुरा गरिहालौँ। म्याग्नेटिक फिल्डभित्र म्याग्नेटिक इलेक्ट्रिक फिल्डको डिरेक्सनमा चाहिँ इलेक्ट्रिक फोर्स लाग्छ। रेस्टमा छ या मोसनमा छ, रेस्ट अर मोसन, जुनमा भए पनि लाग्छ। अब म्याग्नेटिक फिल्डको कुरा गरौँ। सपोज म्याग्नेटिक फोर्सलाई हामीले यसरी 3D मा जानुपर्छ। हेर्नुहोस् है, 3D मा यो म्याग्नेटिक फोर्स हाम्रो भित्रतिर गइरहेछ। म्याग्नेटिक फोर्स सपोज इनवर्ड म्याग्नेटिक फोर्स छ, इनवर्ड मिलाएर बुझ्नुहोस् इङ्ग्लिस। म्याग्नेटिक फोर्स भित्र छ। सपोज एउटा क्यू चार्ज हाम्रो यतातिर आइरहेछ, पोजिटिभ क्यू चार्ज भेलोसिटी भीतिर यता आइरहेछ, है।
यतातिर गइरहेछ, यो धेरै नगरौँ, यो धेरै गरिसकेको छ, यतातिर गइरहेछ, यता आइरहेछ, नर्थ 90 डिग्रीमा चाहिँ आइरहेछ भने म्याग्नेटिक फोर्स त लाग्छ यहाँ। यदि भेलिसिटीमा छ भने, रेस्टमा छ भने म्याग्नेटिक फोर्स लाग्दैन लास्ट टाइम है। फेरि आउन सक्ला, लास्ट टाइम सरले भन्नुभयो यार भनेर चाहिँ फेरि कुरो गडबड नहोला, अनर्थ नलाग्ला। म भन्दै थिएँ राइट ह्यान्ड पाम म्याजिक रुलबाट हामीले के गर्दैछौँ, यसको म्याग्नेटिक फोर्स लाग्छ, के लाग्छ, म्याग्नेटिक फोर्स। म्याग्नेटिक फोर्स कति लाग्छ, म्याग्नेटिक फोर्स एफएम कति लाग्छ, क्यू, क्यू चाहिँ चार्जको भेक्टर हुँदैन, भी इन्टु बी, ठिक छ, क्यू भी बी भनेको मतलब क्यू भी बी साइन थीटा, जहाँ थीटा इज इक्वल टू जति धेरैचोटि भनिसकेको छ एङ्गल बिट्विन भी एन्ड बी, एङ्गल बिट्विन भी एन्ड बी, ठिक छ। यो म्याग्नेटिक फोर्स हो। म्याग्नेटिक फोर्सको डिरेक्सन कता हुन्छ भन्नुहोस् त, धेरै अब त्यो स्क्रू ल पनि मैले अघिल्लो 2-3 अघिल्लो क्लासमा मैले सिकाएको थिएँ। म्याग्नेटिक फोर्सको भन्ने एउटा टपिक चाहिँ छ, म्याग्नेटिक फोर्सै भनेर तपाईँले हेर्नु होला, सायद 5th-6th तिर छ। राइट ह्यान्ड म्याजिक रुल, आउला चाडा आउलालाई म्याग्नेटिक फिल्डतिर, म्याग्नेटिक फिल्डतिर, अनि यो भेलिसिटीलाई यो थम्बतिर, थम्बतिर र पामतिर चाहिँ म्याग्नेटिक फोर्स लाग्छ। हामीले अघि नै कुरा गरेका थियौँ, अस्ति नै है, अघिल्लो क्लासमा गरेका थियौँ, क्लियर छ। यसरी माथितिर म्याग्नेटिक फोर्स लागिरहेछ। त्यसो भए म्याग्नेटिक फोर्स यता लागिरहेछ हुन्छ। अब हामी मजा आउनेवाला छ केसहरू, तर इन्ट्रेस्ट दिमाग लगायो भने मजा आउँछ, नत्र यो झुर हुन्छ। ध्यान दिएर हेर्नुहोस् है। फिजिक्स पढ्नु के अरे साइन्स पढिहाल्नुभयो, पढेपछि के हुन्छ त भन्दा बित्थामा आइहाल्नुभयो, आएपछि फेरि दिमाग लाउनु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो, इन्भेस्ट गर्नु पऱ्यो, मजा आउँदैन फेरि। वास्तविकता हो यो तपाईँहरूलाई, तितो सत्य, तितो यथार्थ है। अब के भन्दै थिएँ भने म्याग्नेटिक फिल्डको फोर्स म्याग्निट्युड यति आयो, इलेक्ट्रिक फोर्सको म्याग्नेटिक यति आयो, डिरेक्सन यतातिर गइरहेछ, इलेक्ट्रिक फिल्ड पनि यता छ। म्याग्नेटिक फिल्ड हाम्रो उतातिर छ, भित्र बोर्डतिर, क्यू यता भयो भने म्याजिक रुल लास्ट टाइम फेरि यो उता यता माथि, म्याग्नेटिक फोर्स माथितिर जाने रहेछ, एफएम माथितिर जाने, माथि कुन एक्सिस, जे एक्सिसतिर जाने रहेछ, ठिक छ भने यो किसिमको। अब आयो कुरो, के आयो, कुरो आइसक्यो, जुन कुरो गर्नुपर्ने त्यो कुरो आइसक्यो। के कुरो गर्नुपर्ने थियो यार, लोरेन्स फोर्स हो। लोरेन्स फोर्स भनेको त्यो चार्ज पार्टिकलभित्र इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको कारणले लाग्ने इलेक्ट्रिक फोर्स र म्याग्नेटिक फोर्सको के भन्छ, जोडफल है, तेरिका जोडफल के भन्छ यार, जोड्दाखेरि आउने कुरालाई के भन्छ, लोरेन्स फोर्स। द्याट मिन्स म्याथमेटिकली लोरेन्स फोर्स अथवा एफ नेट भनौँ न, नेट फोर्स एउटा इलेक्ट्रिक फोर्स लाग्ने रहेछ एफई, एउटा चाहिँ म्याग्नेटिक फोर्स लाग्ने छ एफएम, भने दुइटै जोड्दाखेरि यसको भ्यालु कति हो। डिरेक्सनको कुरा अहिले जानुपर्छ। योभन्दा अघिल्लो क्लासमा तपाईँले हेलिकल पढ्नु भएको छ, यही डिरेक्सन यहाँ आउँछ। यदि इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड दुइटै छ भने एकै ठाउँमा कस्तो अवस्थामा छ यार, फेरि एउटा यता फर्किएको छ, एउटा फनक्क उता फर्किएको छ भित्र। कता कता फर्किएको छ त्यो तपाईँहरूले यसो हेर्दाखेरि थाहा पाउनुहुन्छ। म 2-4 इक्जाम्पल, धेरै केसहरू बन्न सक्छन्, यद्यपि मैले केही स्याम्पल केसहरू ल्याउँछु आजको क्लासमा, र त्यो केसबाट तपाईँले यहाँ मैले मिहिनेत गरेर लेखाएको छु, यहाँ चट्ट बनाएर ल्याएको छु, या तपाईँहरूलाई बुझाइहाल्छु म। त्यसै यो लोरेन्स फोर्स बुझिहाल्नु है, कता गयो, क्युई प्लस यहाँ क्युई इलेक्ट्रिक फोर्स, म्याग्नेटिक फोर्स यहाँ क्यू इन्टु भी इन्टु बी। यहाँ मैले किन यो लेखेको, यो ठिटाले फेरि गडबड पार्छ कतातिर हो भनेर, यति मैले बुझेँ। क्यू कमन लिने हो भने पनि यहाँ इलेक्ट्रिक फिल्डको भेक्टरै लाग्ला, जुङ्गे ब्राकेट राखिदिउँ न ल, क्यू कमन आयो, ई प्लस भी इन्टु बी आयो। यो चाहिँ हाम्रो लोरेन्स फोर्सको चाहिँ के हो त, यसलाई हामी के भन्छौँ त, लोरेन्ज फोर्स भन्छौँ। यसलाई हामी के भन्छौँ, लोरेन्स फोर्स। बुझ्नुभयो,
इलेक्ट्रिक फिल्ड इलेक्ट्रिक फोर्स र म्याग्नेटिक फोर्सको कम्बाइन्ड नेट फोर्सलाई हामी के भन्छौँ लोरेन्ट्ज फोर्स भन्छौँ निकाल्न आइहाल्यो तपाईहरुलाई इलेक्ट्रिक फिल्ड निकाल्न आउँछ डिरेक्सन पनि त लाउन आइहाल्यो डिरेक्सन चाहिँ इलेक्ट्रिक फिल्डको डिरेक्सन जान्छ म्याग्नेटिक फिल्डको राइट ह्यान्ड पाम रुल क्वान्टिटी यसरी निकाल्ने ठीक छ थीटा चाहिँ एंगल भी र बी को जुन भेक्टरको बीचमा यसको त एंगलै हुँदैन नि यो चार्ज न्युमेरिकल भ्यालु मात्रै हो नि यो कुनै डिरेक्सन हुँदैन डिरेक्सन नभएपछि एंगल हुँदैन ठीक छ यो बुझ्नुभयो र के एक्जाम्पल्सहरु हेरिहालौँ यो मेटौँ है तपाईहरुले लेख्नुहुन्छ भने लेख्नुस् मैले भनेका कुराहरु पनि लेख्नुहुन्छ स्लोली भनिरहेको छु फेरि पज गरेर फेरि अगाडि लगेर लेख्दै पनि जानुपर्छ ओके यसलाई मैले मेटेँ ठीक छ मैले मेटेँ यसलाई मेटिसकेँ मैले यसलाई मेटेँ तपाईहरु सम्झिनु होला मैले के भन्दैछु अब एक्जाम्पलमा चाहिँ एउटा एक्जाम्पल आज धेरै एक्जाम्पल गर्दैनौँ दुईटा यस्तो खतरा एक्जाम्पल गर्छौँ त्यहाँभित्र डिफ्रेन्ट केसहरु गर्छौँ क्लियर हुन्छ एक्जाम्पल नम्बर 1 छ एक्जाम्पल 1 मानौ यतिकै नेपालीमा लेख्न आउँदो रहेछ मलाई कहिलेकाहीँ ओके suppose electric field and magnetic field are parallel to each other मानौ के लेख्यो मानौ म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड प्यारलल छन् अरे अब प्यारलल त म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक चार्ज चाहिँ कसरी आइरहेको चार्ज धेरै किसिमले आउन सक्छ रेस्टमा आउन सक्छ मोसनमा आउन सक्छ एंगल बनाएर आउन सक्छ ठाडै यता माथि परपेन्डिकुलर भएर आउन सक्छ कुनै थीटा एंगलमा त्यो केसहरु गरौँ मानौ म्याग्नेटिक फिल्ड र मानौ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड यसरी प्यारलल छन् अरे सजिलो केस गरौँ ठीक छ भने अब हामीले के गर्दैछौँ भन्दाखेरि यो एक्जाम्पल नम्बरको केस धेरै आउन सक्छन् केस 3 4 5 वटा आउन सक्छ हेरौँ है अब यो त यति नै हो सबै केसमा इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड यो केसको एक्जाम्पल नम्बर 1 को केसहरु सबैमा इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड प्यारलल छ अब केसहरु फरक हुन्छ पहिलो केस 1 चार्ज q रेस्टमा छ अरे मर्यो पहिलो चार्ज q रेस्टमा छ अरे अब के हुनेवाला छ इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्ड लोरेन्ट्ज फोर्स निकाल्नु पर्यो अब यहाँ के हुने हो त रेस्टमा म्याग्नेटिक फिल्ड लाग्दैन रेस्टमा लाग्दैन मैले अघि भने इलेक्ट्रिक फिल्ड मात्रै लाग्ने रहेछ कतातिर फेरि यतैतिर त्यसै हाम्रो फोर्स लाग्ने रहेछ कस्तो खालको फोर्स लाग्ने रहेछ इलेक्ट्रिक फिल्ड कतातिर x डाइरेक्सनमा अहिले x डाइरेक्सन यता x उता y z डेट पनि चाहियो छोड्दिनु x अहिले x डाइरेक्सन लाग्ने रहेछ कति लाग्छ QE कति लाग्छ QE अनि फोर्स इक्वल टु के हो F इक्वल टु m एक्सेलरेसन कति हुन्छ F अपन m भनेपछि एक्सेलरेसन कति x डाइरेक्सनतिर एक्सेलरेसन कति हुन्छ x डाइरेक्सनतिर भने फोर्स अपन m मास QE अपन m हुने रहेछ यो के भेरिएबल्स हुन्छ एक्सेलरेसन भेरिएबल्स नहुन सक्छ किनभने मास कन्स्टेन्ट इलेक्ट्रिक फिल्ड पनि कन्स्टेन्ट चार्ज पनि कन्स्टेन्ट भेरिएबल हुँदैन यो कन्स्टेन्ट हुन्छ एक्सेलरेसन कन्स्टेन्ट भनेको चाहिँ भेलोसिटी चाहिँ फेरि कन्स्टेन्ट हुने भने हो र 2 मिटर पर सेकेन्ड स्क्वायर कुदिरहेछ भने के भेलोसिटी कन्स्टेन्ट हुन्छ कहाँ हुन्छ हुँदैन के हुन्छ एक्सेलरेसन मात्रै कन्स्टेन्ट हुन्छ भेलोसिटी बढ्दै जान्छ त्यही 2 मिटर स्क्वायर भेलोसिटी पार्ट बढ्दै जान्छ कुरो बुझ्नुभयो एक्सेलरेसन चाहिँ कन्स्टेन्ट हुन्छ भने यहाँनेरि के हुन्छ त भन्दा फाइनल भेलोसिटी कति हुन्छ Vx = ux plus u plus के पो अरे v = u plus at कति सानो कुराहरु कहिलेकाहीँ यो कताबाट आएको u a = v - u अपन t बाट आएको होला हैन क्लास कतिमा पढे 8 मा कि कतिमा यहाँबाट यस्तो आयो यस्तोबाट यता बनाए यो कहिलेकाहीँ चाहिँदो रहेछ के कहिलेकाहीँ 2 मा 2 जोड्दा 4 हुन्छ भने क्याल्कुलेटर थिच्नु पर्छ यार हामीलाई तनाव छ के यो v हो यो नि अनि axt अरे यार यो रेस्टमै छ भने यो त सुरुमा 0 भयो अनि त्यसपछि इलेक्ट्रिक फिल्डले तान्न थाल्यो फोर्स दिन थाल्यो अब एक्सेलरेसन त हुने फोर्स लागेपछि एक्सेलरेसन न्यूटन सेकेन्ड ल मोसन यार गडबड केही भएको छैन यो 0 हो a कति छ QE अपन mt त्यसै vx कति हुने भयो त
Vx इज इक्वल टु QE अपन MT हुने भयो। यहाँ म्याग्नेटिक फोर्स कति होला? म्याग्नेटिक फोर्स अघि कुरा गरिहाल्यो यार। म्याग्नेटिक फोर्स के हुनेवाला छ? 0 हुनेवाला छ। किन 0 हुनेवाला छ? दुईटा कारणले 0 हुनेवाला छ। एउटा चार्ज रेस्टमा छ, चार्ज केमा? रेस्टमा छ। अर्को चाहिँ प्यारालल भएको होइन कि क्या हो? होइन, अहिले यसैको कारणले मात्रै 0 छ। के त? रेस्टमा। सो यसलाई के भनौँ? FM इज इक्वल टु के पो थियो? QBB sin थीटा इज इक्वल टु 0। sin 0 इज इक्वल टु 0 भनौँ। त्यसो यहाँ के हुने हो त? कुराहरू के यिनै त यो भयो। कुराहरू के हुने हो त भन्दा अब यहाँनेरि पार्टिकल चाहिँ यता जाने भयो, स्टेट पाथमा जाने भयो। स्टेट पाथमा जाने भयो। एक्सेलरेसन चाहिँ हुन्छ तर कन्स्टेन्ट एक्सेलरेसन हुन्छ। भनेपछि हामीले डिस्टेन्स कभरलाई हामीले टाइम निकाल्ने हो भने 0 देखि नै बढ्दै जान्छ डिस्टेन्स चाहिँ विथ कन्स्टेन्ट एक्सेलरेसन। एक्सेलरेसन यहाँ के पो मिलाएर बुझ्नुहोस् है। यस्तो खालको आउँछ, यतातिर नजाउँ। बुझ्नुभयो? यो भेलोसिटी चाहिँ बढ्दै चाहिँ जान्छ। त्यसै म्याग्नेटिक फोर्स लाग्ने रहेछ, टोटल इलेक्ट्रिक फिल्ड मात्रै लाग्ने रहेछ। बुझ्नुभयो? केस नम्बर 1। केस नम्बर 2 चाहिँ के हुन्छ? केस नम्बर 2 जाउँ एकचोटि। चार्ज चाहिँ मोसनमा छ अरे। ल यसलाई म सबै मेटेँ। केस नम्बर यो पज गरेर अगाडि सार्नु होला। केस नम्बर 2। केस नम्बर 2 मा म्याग्नेटिक फिल्ड यसो गरौँ। सपोज यो Q चार्ज भेलोसिटी V मा कुदिरहेको छ। यसो गरौँ, यसको मास M छ अरे। यो चाहिँ V नट मा कुदिरहेको छ। सुरुदेखि नै बिस्तारै कुदिरहेको छ V नट मा। ठीक छ, V नट मा आयो भने इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड गरिहालौँ। फेरि इलेक्ट्रिक फिल्ड कति हुन्छ? फोर्स इलेक्ट्रिक फोर्स एक्स डिरेक्सनमा यतैतिर जाने भयो। यतातिर त QE नै लाग्ने भयो। फेरि एक्सेलरेसन कति हुन्छ त? फेरि QE अपन M, जुन हामीले अघि भर्खर F इज इक्वल टु MA गरेका थियौँ। A इज इक्वल टु F अपन M गरेका थियौँ। भने अब के हो त भन्दा फेरि Vx यो सुरुमा इनिसियल भेलोसिटी U नट छँदैछ यार। यसको त U नट 0 हुँदैन। U नट प्लस AXT। U नट कति हुन्छ? U नटको U नटै हुन्छ, त्यसमा कुनै गडबड छैन। A मा चाहिँ के हो त? QE अपन M हुने रहेछ अनि टाइम हुने रहेछ। यो हाम्रो Vx हुने रहेछ है। अनि म्याग्नेटिक फोर्स चाहिँ कति हुन्छ त? म्याग्नेटिक फोर्स त यसमा के हुन्छ? 0 हुन्छ। किन म्याग्नेटिक फोर्स 0 हुन्छ होला भन्नुहोस् त? म्याग्नेटिक फोर्स एङ्गल कति छ यहाँ? यसरी आइरहेछ। एङ्गल चाहिँ 0 हुने भएकोले V र E बीचमा चाहिँ एङ्गल 0 हुने भएकोले अहिले म्याग्नेटिक फोर्स यता आइरहेछ भने VFM म्याग्नेटिक फोर्स इज इक्वल टु कति हुने भयो त? V है तेरिका हो QVB sin B पनि यता, U पनि यता। एङ्गल बीचमा एङ्गल कता गयो? मैले के लेखेको थिएँ? म्याग्नेटिक फोर्स इज इक्वल टु QV इन्टु B। यो थीटा एङ्गल यहाँनिर छ। V र B को एङ्गल थीटा 0 डिग्री। शाखा सन्तान 0 बनायो। भनेपछि यहाँ पनि के हो त? म्याग्नेटिक फिल्डले कुनै असर देखाएन अहिलेको जस्तै। यहाँ पनि के हो त भन्दा एउटा चाहिँ के हो त? स्ट्रेट लाइनमा जान्छ। त्यसै पाथ कस्तो हुने भयो त? पाथ इज स्ट्रेट हुने रहेछ यहाँ। ठीक छ, पाथ स्ट्रेट हुन्छ। अरू के? ग्राफ बनाउने हो भने कस्तो आउने रहेछ? ग्राफ टाइम द डिस्टेन्स। यतिको डिस्टेन्स, अघिमा डिस्टेन्स होइन है, अहिलेको चाहिँ भी अलरेडी भी नटबाट स्टार्ट हुन्छ। अघिको सरी है, अघि मैले एस लेखेको थिएँ, यहाँ भी लेख्नु होला है। यहाँ भी नट अलरेडी हुन्छ अनि त्यदेखि पढ्दै जान्छ। ठिक छ, भी नट यु नट सरी यु नट यहाँ हुन्छ अनि त्यसपछि बढ्दै जान्छ। ठिक छ, यो किसिमको एउटा नेचर आउने रहेछ। यदि चार्ज पार्टिकल चाहिँ यु नटमा भी नट अथवा यु नट जे माने पनि हुन्छ। अहिले भी माने भी नट, यु नट यु र भीले इनिसियल र फाइनल बनाएको छैन। यु जस्ट नोटेसनको कुरा हो। इलेक्ट्रिक फिल्ड यस्तो आइरहेछ। केस नम्बर 2 गऱ्यौँ। केस नम्बर 1 र 2 मा चाहिँ इलेक्ट्रिक फिल्ड मात्रै आयो, म्याग्नेटिक फिल्ड आएन। केस नम्बर 3 गरौँ, एउटा मेटौँ है।
सार्नुहुन्छ भने तपाईहरुले पज गरेर सार्नु होला यसलाई मैले मेटे केस एक्जाम्पल त्यही नै हो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुईटै चाहिँ प्यारलल छन् अब रह्यो केस नम्बर 3 मानव इलेक्ट्रिक फिल्ड र यता केस नम्बर 3 यहाँ राख्छु म सपोज केस नम्बर 3 मानव सपोज पोजिटिभ चार्ज मास m छ भने यो यसरी ठाडै आयो माथि 90 डिग्री हुने गरी भने अब के हुने हो त यहाँ अब यहाँ चाहिँ गडबड हुने हो पहिले इलेक्ट्रिक निकाल्नु म्याग्नेटिक पनि हुनेवाला छ किनभने cos sin थीटा 0 डिग्री भएको छैन 90 डिग्रीमा छ दैट्स व्हाई फर इलेक्ट्रिक को कुरा जाउँ इलेक्ट्रिक फोर्स x डाइरेक्सनमा कता हुन्छ इलेक्ट्रिक फोर्स त यता लाग्छ नि QE यसमा समस्या छैन त्यस्तै अर्को एक्सेलरेसन x डाइरेक्सनमा अहिले इलेक्ट्रिक र म्याग्नेटिक यता गरौँला यता कति हुन्छ त त्यही QE अपन m हुने रहेछ अब Vx चाहिँ कति हुन्छ Ux प्लस गडबड छ यहाँ U कतितिर राखौँ अहिले V मा कुदिरहेको छ अरे हैन यता माथि कुदिरहेको छ यता कुदेको छैन V मा कुदिरहेको छ माथि भने यता कुदेको छैन यता कुदेकै छैन यता कुदे भए x कम्पोनेन्ट y कम्पोनेन्ट र x कम्पोनेन्ट हुन्थ्यो सिधै गएको छ सिधै जाँदाखेरि के हुन्छ सिधै जाँदा के हुन्छ अहिले कुरा गरौँला Ux अनि के त axt यो त 0 छ किनभने यता गएकै छैन सिधै ठाडै उता गएको छ यता गएकै छैन 0 भने axt कति QE अपन mt Vx यो खालको एउटा आयो अब Vx अब यहाँ भेलोसिटी त इन्क्रिज टाइम अनुसार इन्क्रिज बढिरहेको छ टाइम बढ्दै जाँदाखेरि भेलोसिटी त बढ्नै रहेछ माथि माथि जाँदाखेरि भेलोसिटी बढ्नै रहेछ म्याग्नेटिकतिर जाउँ त्यसमा मतलब यसले के गर्छ भन्दा भेलोसिटी इन्क्रिजेस भन्ने हो भेलोसिटी इन्क्रिजेस त हुन्छ अब यतापट्टि के हुन्छ त म्याग्नेटिकतिर म्याग्नेटिक फोर्स त लाग्छ म्याग्नेटिक फोर्स लाग्छ कि लाग्दैन लाग्छ कति लाग्छ थीटा कति छ 90 डिग्री छ त्यसो fx fm कति हुन्छ qbb sin 90 भनेपछि qbb भयो कता डाइरेक्सन कतातिर हो म्याग्नेटिक फोर्स राइट ह्यान्ड म्याजिक रुल म्याग्नेटिक फोर्स यता खै भेलोसिटी कता यता है तेरिका यता जानु पर्ने म्याग्नेटिक फोर्स उता चाडा आउँदाले म्याग्नेटिक फोर्स होइन म्याग्नेटिक फिल्ड अनि यो भेलोसिटीलाई यता ठाडो आउँदाले पाम जतातिर जान्छ उतातिर भने के तपाईहरुकोतिर वा उतातिर बोर्डतिर जेड एक्सिसतिर गयो के हो त टुवर्ड्स जेड एक्सिस जाने रहेछ अब कुरा आयो जेड एक्सिसतिर जहाँ म्याग्नेटिक फिल्डले उता गइरहेछ अनि यसलाई सर्कल पनि घुमिरहेछ यस्तो खालको सर्कल बन्ने हो यता सर्कल बन्ने हो अनि म्याग्नेटिक फिल्ड त यता आइरहेछ विथ भेलोसिटी इन्क्रिज भइरहेछ कन्स्टेन्ट भेलोसिटीमा गइरहेछ छैन यस्तो हेत्तेरी अलि राम्रो भनौँ कुरो बुझ्नुभयो कि भएन जेड डाइरेक्सनमा उतातिर भित्र बोर्ड भित्र जानेलाई यस्तो सर्कल बनायो अनि यतातिर चाहिँ विथ भेलोसिटी इन्क्रिज यहाँ टाइमसँग बढिरहेछ भनेपछि अघिको सर्कल यस्तो थियो भने अब सर्कल यस्तो हुन्छ अर्को यस्तो खालको सर्कल हुने रहेछ भनेपछि यो हेलिकल त बन्ने रहेछ कस्तो हुन्छ हेलिकल बन्ने रहेछ तर यसको पिच चाहिँ के हुन्छ त पिच के हुन्छ वाट एभर पिच हेर्नुहोस् त के हुन्छ बढ्दै गर्छ पिच बढिरहेछ भेलोसिटी भएपछि एक सर्कलमा यति घुमाउने अर्को सर्कलमा भेलोसिटी बढेन अर्को सर्कल अझै बढौ भनेपछि यो सपोज P1 यो पिच 2 यो पिच 3 यो पिच 4 हो भने कति हुन्छ त भन्नुस् त P1 सानो हुने रहेछ P1 भन्दा अलिकति ठुलो P2 हुने रहेछ P3 हुने रहेछ P4 हुने रहेछ कुरो बुझ्नुभयो यसरी पिचहरु बढ्दै जान्छ के रिजल्ट आयो इलेक्ट्रिक फिल्ड पनि आयो म्याग्नेटिक फिल्ड पनि आयो इलेक्ट्रिक फिल्डले सिधै जा भन्छ विथ सर्टेन भेलोसिटी इन्क्रिजिङमा
अनि म्याग्नेटिक फिल्डले घुम भन्छ, घुमिरहेछ, घुम्दै पनि छ युनिफर्ममा होइन, फास्ट घुमाउँदैछ, यता पनि घुम्दैछ अनि यता बढेको छ, पिच बढेको पिच यसरी बढिरहेछ। ठिक छ, पिच बढिरहेछ, कतिले बढेको मलाई पनि थाहा छैन, बेल दिएपछि थाहा होला। कुरो बुझ्नुभयो? अब एउटा लास्ट हेरिहालौँ क्या यसमा, लास्ट केस हेरौँ है। यो इक्जाम्पल 1 को लास्ट केस हेर्दैछु, क्लियर छ? केस नम्बर 4 लिउँ, यो 4 भएछ, लेख्नु पर्यो भने मेटेर लेख्नु होला है। केस नम्बर 4, केस नम्बर 4। अब कसरी ल, म्याग्नेटिक फिल्ड यसरी आयो, अघि छ इलेक्ट्रिक फिल्ड, ल यो म्याग्नेटिक फिल्ड। अब अघि यस्तो पनि आयो, यस्तो पनि आयो, अब यस्तो जाउँ लु। एङ्गल थीटा गरेर प्लस क्यू मास एम भएको चार्ज यसरी कुदिरहेछ विथ भेलोसिटी भी। ठिक छ, यहाँ पनि एङ्गल थीटा बन्छ नि, जहाँ पनि यो केस आयो, यसमा के हुन्छ? भी आयो भने यतापट्टि के छ, यसो गरौँ न, भी नट ल गरौँ ल, भी नट यता आयो, भी यता कति हुन्छ त? भी नट कस थीटा के हुन्छ, यता कस थीटा, यता थीटा हो भने यता के थियो, भी नट साइन थीटा। ठिक छ, यता कम्पोनेन्ट भयो। अब के हुन्छ त भन्दा फेरि इलेक्ट्रिक फोर्स म्याग्नेटिक फोर्स दुइटै लाग्छ। इलेक्ट्रिक फोर्स कता गरेर लाग्छ? इलेक्ट्रिक फोर्स एलोङ द यो पाथमा लाग्छ। एफ इलेक्ट्रिक एक्स डिरेक्सनमा, क्यूई एक्सेलरेसन कति हुन्छ एक्स डिरेक्सनमा, क्यूई अपन एम भने फाइनल भेलोसिटी कति हुन्छ? Vx इज इक्वल टु ux प्लस यता चाहिँ ux प्लस axt, ux अलरेडी u नट cos थीटा प्लस ax भनेको qe अपन mt भनेको t, यो vx को भयो फर्मुला। यो कस्तो हुने त? यो स्ट्रेट लाइन जाने भयो, भेलोसिटी चेन्ज हुने स्ट्रेट लाइनमा जाने भयो, यो स्ट्रेट लाइनमा। अब म्याग्नेटिकतिर जाउँ, सबै लोरेन्स फोर्समा कुरा गरिरहेछ, सबै लोरेन्स फोर्समा, यो दुइटै जोड्ने हो भने म्याग्नेटिक फोर्स कति लाग्ने भयो? एङ्गल त ठिटै छ, के लेखिराख्नुपर्छ? क्युभी बी साइन थीटा, थीटा थीटा, जुन थीटा त्यही थीटा, जुन चाहिँ बी र भी को बीचको डिरेक्सन। अब के हुने हो त? यसले के गराउँछ? अब यसको पनि त्यही नै हो, यसलाई हामीले हेर्दाखेरि चाहिँ म्युचुअली पर्पेन्डिकुलरमा हुन्छ। म्याग्नेटिक फिल्ड यता, यो यता भने उतै भित्रैतिर जेड डिरेक्सन जान्छ, यतैतिर जान्छ। यसलाई फेरि यस्तो गर्नु हुँदैन, म्युचुअली यता गइरहेछ नि, यता म्युचुअली पर्पेन्डिकुलर। म्याग्नेटिक फिल्ड यो भेलोसिटी पामको डिरेक्सन टुवार्ड्स द बोर्ड, इनसाइड द बोर्ड, सो टुवार्ड्स जेड डिरेक्सन। ठिक छ, अब के हुने हो त? त्यसो रेडियस कति हुने हो त? रेडियस, यसको रेडियस त्यही हामीले गरेको थियौँ, एमभी पर्पेन्डिकुलर अनि क्युबी। पर्पेन्डिकुलर भने के? यो साइन थीटा, एमभी नट साइन थीटा बाई क्युबी। ठिक छ, अब यो कस्तो हुने भयो त? यो पनि अब यसले सर्कुल घुमाउने भयो अनि यसले चाहिँ स्ट्रेट लाइन घुमाउने भयो, सरी यता गर्ने भयो। त्यसो यसमा पनि त एक्सेलरेसन त यहाँ भेलोसिटी चेन्ज भइरहेछ, यो पो कन्स्टेन्ट यता चेन्ज भइरहेछ, भनेपछि यसको त्यही नै हुन्छ, यसरी बढिरहेछ। यहाँ पनि यदि P1 पिच, यसको P2 P3 P4 हुने भने पिच के हुन्छ त? बढ्ने कुराहरू हुन्छ। पिच P1 बढ्ने भयो, P2 बढ्ने भयो, P3 बढ्ने भयो, P4 भन्ने भयो। ठिक छ, यदि इलेक्ट्रिक फिल्ड थिएन भने के हुन्छ? इफ देयर इज नो इलेक्ट्रिक फिल्ड, इलेक्ट्रिक थिएन भने त यो हुँदैन थियो। इलेक्ट्रिक फिल्ड नभएको त यो त हुन्थ्यो, फेरि हेर्नुहोस् है, यो कस थीटा चाहिँ हुन्थ्यो, यो चाहिँ हुँदैन थियो। किनभने एक्सेलरेसन यो जुन हुन्छ इलेक्ट्रिक फोर्सको कारण एक्सेलरेसन भयो, एक्सेलरेसन गर्दा यो हो, नत्र युनिफर्म भेलोसिटीले कुद्थ्यो, कुद्न चाहिँ कुद्थ्यो, बुझ्नुभयो? कुद्न चाहिँ कुद्थ्यो, किनभने एङ्गल बनाएर गएको छ, यता पनि तानिरहेछ, यता पनि आफै यो सुरुमै यताबाट आएछ नि त, छड्के आएछ। भनेपछि यता एक्स कम्पोनेन्ट, सरी एक्स कम्पोनेन्ट वाइ कम्पोनेन्ट,
वाइ कम्पोनेन्टले यतापट्टिको कम्पोनेन्टले स्ट्रेट लाइनमा युनिफर्म भेलोसिटी कुद्यो। यस्तो हुँदाखेरि चाहिँ पिच चाहिँ के हुन्छ, यसरी बढ्ने थिएन, यस्तै खालको हुन्थ्यो, यस्तै मिन्स पिच चाहिँ के हुन्छ त, कन्स्टेन्ट हुन्थ्यो, पिच कन्स्टेन्ट हुन्थ्यो। यदि के यो हुँदाखेरि है फेरि म्याग्नेटिक फिल्ड नहुँदा त बाँकी यहाँसम्म कुरो उति भइसक्यो, P1 P2, P1 सानो हुन्छ, P2 ठुलो हुन्छ, P3 ठुलो बढ्दै जान्छ पिच। कुरो बुझ्नु हो। हामीले इक्जाम्पल 1 को 4 केस गऱ्यौँ, ठिक छ। अब अहिले के त यो सपोज इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड चाहिँ के छ, प्यारलल टु इच अदर भयो। सपोज इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड परपेन्डिकुलर टु इच अदर भयो, के हुन्छ? त्यसको लागि अब हामी अर्को एउटा लास्ट इक्जाम्पल हेर्छौँ है। ओके, इक्जाम्पल नम्बर 2 हेरौँ है। अब अघिको केस के थियो, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड प्यारलल थियो, ठिक छ। अब के त, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड यदि परपेन्डिकुलर छ भने के हुन्छ त है। यसका पनि केसहरू होला कि के होला हेरौँ है। के त भन्दा इक्जाम्पल नम्बर के त भन्दा 2 ले के भन्छ, इफ इलेक्ट्रिक field E and magnetic field B are perpendicular to each other. केसहरु हेरौँला है। अब म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डलाई परपेन्डिकुलर बनाउने एउटा हाम्रो इक्जाम्पल केस गरौँ है। मानौँ इलेक्ट्रिक फिल्ड चाहिँ पोजिटिभबाट नेगेटिभतिर जान्छ, इलेक्ट्रिक फिल्ड पोजिटिभबाट नेगेटिभतिर। अनि म्याग्नेटिक फिल्डको कुरा अब लेखौँला, दुईटालाई परपेन्डिकुलर बनाउनु पर्ने छ। फेरि चार्ज पनि आउनु पर्यो कुनै एंगल बनाएर। मानौँ अहिले चाहिँ परपेन्डिकुलर भइरहेको आउँछ चार्ज भनेपछि इलेक्ट्रिक फिल्ड, म्याग्नेटिक फिल्ड र चार्ज भन्न त भेलोसिटी, पोजिटिभ चार्ज चाहिँ तीनटै एक अर्कामा परपेन्डिकुलर भएर आउँछ। हेर्नुस् है चित्र कसरी बनाउनु। मानौँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड गर्दाखेरि चाहिँ मानौँ यसलाई हामी पोजिटिभ मानौँ, पोजिटिभ राखिया छ यता यता इन्फिनिटीदेखि सर्टेनसम्म, यता पनि इन्फिनिटीदेखि यता माइनस राखेको छ नेगेटिभ भने माथिबाट तल आउँदाखेरि त इलेक्ट्रिक फिल्ड आउने भयो। यो त ठिक छ, माथिबाट तल आयो भनेपछि माथिबाट तल पनि भन्नु भएन नि त है। एक्स एक्सिस र वाइ एक्सिसको कुरा गर्दाखेरि ल एक्स वाइ जेड भनेपछि म्याग्नेटिक फिल्ड माइनस वाइ डिरेक्सनमा छ, तल गइरहेछ, जेड उता बोर्डतिर, एक्स मतिर भने इलेक्ट्रिक फिल्ड आइसकेको छ, इलेक्ट्रिक फिल्ड यता आइरहेछ। म्याग्नेटिक फिल्ड राखौँ भित्र गइरहेछ अरे म्याग्नेटिक फिल्ड, ठिक छ ल भित्र गोलो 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 म्याग्नेटिक फिल्ड भित्र गइरहेछ बोर्डतिर, मतलब जेड एक्सिसतिर गइरहेछ अहिले। अब पोजिटिभ नेगेटिभतिर अहिले थाहा भइहाल्छ, राइट ह्यान्ड म्याजिक रुल लाउने यति भयो, ठिक छ। अब मानौँ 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 पोजिटिभ क्यू चार्ज मास एम भएको चार्ज चाहिँ यसरी आइरहेछ विथ भेलोसिटी भी, ठिक छ भने अब हेरौँ इलेक्ट्रिक र म्याग्नेटिक फिल्डको म्याग्निट्युड पनि हेरौँ अनि डिरेक्सन हेरौँ। बुझ्दै हुनुहुन्छ? इलेक्ट्रिक फिल्ड यता आइरहेछ, पोजिटिभ र नेगेटिभतिर आइरहेछ, म्याग्नेटिक फिल्ड तपाईँहरूकोतिरबाट बोर्डतिर गइरहेछ भित्र भने त्यो पनि त म्युचुअली परपेन्डिकुलर भइ नै हाल्यो। ए यतातिर म्याग्नेटिक फिल्ड, यतातिर
तलतिर यो चुच्चोले चाहिँ डिरेक्सन जनाउँछ अरे, कालो चुच्चोले यो कभरले। उता म्याग्नेटिक फिल्ड इलेक्ट्रिक फिल्ड, ठिक छ। ए देखिरहेछ होला भने अब यस्तो छ। अब अर्को उताबाट चार्ज आइरहेछ यताबाट, ओ ए क्यू चार्ज यताबाट आइरहेछ। म्याग्नेटिक फिल्ड इलेक्ट्रिक फिल्ड चार्ज आइरहेछ, सबै एकअर्कामा म्युचुअली परपेन्डिकुलर टु इच अदर, म्युचुअली परपेन्डिकुलर टु इच अदर छ, ठिक छ। यो चाहिँ यसलाई मैले राखेँ। अब के हुने भयो त भन्दा डिरेक्सन हेरिहालौँ। त्यसो इलेक्ट्रिक फिल्डमा जाउँ, इलेक्ट्रिक फोर्समा जाउँ। अहिले फिल्ड त यता आइरहेछ, इलेक्ट्रिक फोर्स पनि कतातिर जान्छ त, टुवर्ड्स द डिरेक्सन अफ इलेक्ट्रिक फिल्ड। इलेक्ट्रिक फिल्डकै डिरेक्सन जान्छ जता इलेक्ट्रिक फिल्ड यता आइरहेछ नि, इलेक्ट्रिक फिल्डकै डिरेक्सन जान्छ। त्यसो यो फोर्स कति लाग्छ, फोर्स इज इक्वल टु इलेक्ट्रिक फोर्स है क्युई, जुन चाहिँ along the direction of E electric field, that means that is downward भनेको चाहिँ यसलाई माइनस y डिरेक्सन, माइनस y डिरेक्सन। म्याग्नेटिक फोर्समा चाहिँ एङ्गलको कुरा आउला अघि भने म्युचुअली परपेन्डिकुलर, द्याट मिन्स लेखौँ भी परपेन्डिकुलर टु, पहिलो केस त पहिलो केसै लेख्नु पर्यो, ई परपेन्डिकुलर टु बी नै भइहाल्यो। अर्को भी परपेन्डिकुलर टु बी पनि भयो, भी परपेन्डिकुलर टु ई पनि भयो, सबै परपेन्डिकुलर टु एच अर्कामा भनेपछि भी यसलाई समग्रमा लेख्नु पर्यो नि, त तिनटाकै लेख्नु, भी परपेन्डिकुलर टु बी परपेन्डिकुलर टु ई। ल केही गलत नहोला यस्तो लेख्दाखेरि, बुझ्नुभयो। त्यसो भए म्याग्नेटिक फोर्स निकाल्नु पर्यो, एफएम इज इक्वल टु कति भनेको त क्युभिबी साइन थीटा कति हो, साइन 90 डिग्री। यो चाहिँ 1 हुने भयो भनेपछि क्युभिबी डिरेक्सन जाउँ। अब यो म्याग्निट्युड आयो, वाइ डिरेक्सन तल आयो। इलेक्ट्रिक फोर्स म्याग्नेटिक फोर्स कता जान्छ, म्याग्नेटिक फोर्स फेरि राइट ह्यान्ड म्याजिक रुल, म्याग्नेटिक फोर्स अब मैले लाउँदैछु यो चाडा औँलाले म्याग्नेटिक फिल्डतिर उता भित्रतिर, त्यसपछि यता भेलोसिटी यो पार्टिकल यता आइरहेछ, चार्ज पार्टिकल पोजिटिभ चार्ज पार्टिकल यता, चार्ज पार्टिकल यता आइरहेछ, मेरो पाम माथि जाने भयो। अब पाम कता जाने भयो, माथि जाने भयो। मिन्स माथितिर मेरो म्याग्नेटिक फिल्ड, हाम्रो म्याग्नेटिक फोर्स चाहिँ माथितिर जान्छ। म्याग्नेटिक फिल्ड त भित्रतिर छ, म्याग्नेटिक फोर्स माथितिर जान्छ, ठिक छ। माथि भनेको वाइ एक्सिसतिर, मिन्स टुवर्ड्स पोजिटिभ वाइ एक्सिस है, पोजिटिभ एक्सिस भने एउटा एकातिर जाने भयो, एउटा अर्कोतिर जाने भयो, झगडा पो हुने भयो त यार, कुरो बुझ्नुभयो, झगडा हुने भयो। त्यसो भए अब यहाँ केसहरू जाउँ। अब चाहिँ केस बन्छ है, यो एउटा बन्यो। त्यसो यो यसो गरौँ, यहाँ लेखिराखौँ, पोजिटिभ क्यू मास एम भएको कुरो यहाँ भीमा आउँदैछ परपेन्डिकुलर डिरेक्सनमा। त्यसो भए यो क्यू पोजिटिभ चार्जको कारणले म्याग्नेटिक फोर्स यता राखिन्छ, म्याग्नेटिक फोर्स माथितिर एफएम माथितिर गइरहेछ भने तलतिर को आइरहेछ, वाइ एक्सिसतिर एफई, मतलब एफई आइरहेछ इलेक्ट्रिक फोर्स, दुईटै भेक्टर क्वान्टिटी। अब कतातिर जान्छ, केसहरू लिउँ। के यो मेटौँ म, यो मेटौँ है, यो नमेटौँ, यी लेखौँ। पहिलो केस 1, इफ को जित्छ अरे, इलेक्ट्रिक फिल्डले जित्यो अरे, सपोज सरी इलेक्ट्रिक फोर्सले जित्यो अरे म्याग्नेटिक फोर्सलाई, द्याट मिन्स के इलेक्ट्रिक फोर्स भनेको क्यू ले चाहिँ जित्यो कसलाई, क्युभिबीलाई जित्यो म्याग्नेटिक फोर्सलाई। यहाँ साइन थीटा 90 डिग्री बनाइसकेको छ, अघि कतातिर हो, ए साइन थीटा 90 डिग्री, क्युभिबी मात्रै आयो। के हुने भयो त, तलतिर आउनु, चार्ज पार्टिकल यता आउँदै थियो यता, अब तलतिर ढल्किने भयो। मिन्स सपोज यो भेलोसिटी यो भी को डिरेक्सनमा आइरहेको थियो, यो तलतिर डिरेक्सन छ,
-y अनि यो किसिमको आउँछ। यसलाई हामी के भन्छौँ त? पाराबोलिक आउँछ, यो डाउनवर्ड पाराबोलिक भन्छौँ। डाउनवर्ड पाराबोला, हाइपरबोला, बोलिक। पाराबोला, हाइपरबोला, इलिप्सहरू पढ्नु भएको छ बेसिक क्लास 12 11 मा पनि छ होला, अहिले 11 मा छ सायद लाग्छ मलाई म्याथमेटिक्समा। केस 2 उल्टो छ भने इफ इलेक्ट्रिक फोर्सलाई म्याग्नेटिक फोर्सले जित्यो, द्याट मिन्स QE जित्यो। कसले? QE सानो भयो, म्याग्नेटिक फोर्स QBB ले जित्यो। के हुन्छ? QBB यसले जित्यो, यसले हार्यो, माथि जान्छ। फेरि पाराबोलिक तरिकाले माथि जान्छ। कस्तो तरिकाले जान्छ? पाराबोलिक तरिका। सपोज अघि यस्तो आइरहेको थियो भने अब यस्तो हुनेवाला छ। यो मेट्दिउँ, कन्फ्युज हुन्छ फेरि। यो के भयो? B भयो। यो अपवर्ड पाराबोलिक, यो अपवर्ड पाराबोलिक तरिकाले जान्छ, माथितिर जान्छ। के हुँदा? म्याग्नेटिक फोर्सले इलेक्ट्रिक फोर्सलाई जित्दाखेरि यदि बराबर हो भने के हुन्छ? बराबर सिम्पल छ यार, सिधै जान्छ हैन? केस नम्बर 3 यदि इफ तेरिका force electric force is equal to force magnetic force, that means QE is equal to QBB। ठीक छ, QQ गयो भने यसलाई यतिखेर B लाई V नट मानौँ अरे, E/B। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डको रेसियो 1 आयो भने मात्रै होइन, कति आउँछ त्यति 1 पनि आउनुपर्छ, V नट 1 नै हुनुपर्छ नि छैन। यो खालको केस आयो भने के हुन्छ त भन्दा, यस्तो यदि अवे हुन्छ भने त्यसरी सेटल गर्न सकिन्छ नि। 2/1 2 मिटर पर सेकेन्ड गऱ्यो भने के हुन्छ? यो सिधै माथि जान्छ। मतलब यो केसमा हुने भने यस्तो अघि यो के हो त? इलेक्ट्रिक फोर्स, इलेक्ट्रिक फोर्स चाहिँ ठुलो भयो भने म्याग्नेटिक फोर्स भन्दा, यो इलेक्ट्रिक फोर्स सानो भयो भने म्याग्नेटिक फोर्स भन्दा, इलेक्ट्रिक फोर्स बराबर म्याग्नेटिक फोर्स भयो भने सबैको टाउकोमा एरो जोडिदिउँ। यो खालको केस आउँछ। एउटा यता आयो, इलेक्ट्रिक फोर्स जित्यो भने, म्याग्नेटिक फोर्स जित्यो भने यता गयो, म्याग्नेटिक फोर्स जित्यो भने र दुईटै बराबर नै यता आयो। र यो कन्डिसन हाम्रो यो छ। यसलाई हामी यो कन्डिसनलाई हामी भेलोसिटी सेलेक्टर भन्छौँ है। यसलाई के भन्छ? भेलोसिटी सेलेक्टर। हामी सेलेक्ट गर्न सक्छौँ भेलोसिटी, र हामीलाई कुन भेलोसिटीको पार्टिकल चाहिएको छ त्यही अनुसार एडजस्ट गरेर हामीले के गर्न सक्छौँ? मिलाउन सक्छौँ। कुरो बुझ्नुभयो? यसलाई बुझ्नुभयो भने यसलाई मलाई यता पन्छाएर सार्नु होला पज गरेर। ठिक छ, म यतातिर छु है, पज गरेर सार्नु होला, भिडियो लामो हुन्छ। यो बुझ्नुभयो नि? इलेक्ट्रिक म्याग्नेटिक यता डिरेक्सन एक्चुअली सम्झाइदिइहाल्नु है, फेरि यहाँ सम्झाउनु पर्ने जस्तो छ। पोजिटिभ पोजिटिभबाट नेगेटिभ इलेक्ट्रिक फिल्ड जान्छ र इलेक्ट्रिक फोर्स पनि इलेक्ट्रिक फिल्ड एलोङै जान्छ, जुन -y डिरेक्सनमा छ, जुन हामीले यहाँ देख्यौँ। म्याग्नेटिक फिल्ड भित्र गइरहेछ, चार्ज पार्टिकल यताबाट सिधै आइरहेछ भने हामीले फेरि के लगायौँ? राइट ह्यान्ड पाम रुल, राइट म्याजिक रुल लगायौँ। यो आयो म्याग्नेटिक फिल्ड यताभित्र, यो थम्बले मतिर यो भेलोसिटीलाई भने मेरो पाम माथि गइरहेछ भने चाहिँ वाइ पोजिटिभ वाइ डिरेक्सनमा म्याग्नेटिक फोर्स गयो। दुइटै, एउटा एकातिर गयो, एउटा अर्कोतिर गयो। हामी तीनटा केस लियौँ। एउटा ठुलो भयो भने तलतिर आयो, डाउनवर्ड प्याराबोलिक, माथि कतातिर गयो, यहाँनिर बनाएको थियौँ। अब इलेक्ट्रिक म्याग्नेटिक फोर्सले जित्यो भने म्याग्नेटिक फोर्स यताबाट गयो र दुइटै बराबर भने यो केसमा चाहिँ हामीले बनायौँ, काट्यौँ। भीलाई भी नट बनायौँ, यसलाई भेलोसिटी सेलेक्टर। र कुनै स्पेसल केस बनाएर हामीले भेलोसिटी त्यसबाट चाहिँ पार्टिकललाई, चार्ज पार्टिकललाई पठाउने, इलेक्ट्रिक म्याग्नेटिक फिल्ड परपेन्डिकुलर राख्ने, एउटा सेटिङ मिलाउने, त्यसपछि निश्चित भेलोसिटी भएको
डिफ्रेन्ट चार्ज पार्टिकलमध्ये निश्चित भेलोसिटी भएकोलाई चाहिँ हामी यहाँ कलेक्ट गर्न सक्छौँ। यसरी कलेक्ट गर्न सक्छौँ, बाँकीलाई फ्याल्दिन सक्छौँ। यो किसिमको एउटा हामी भेलोसिटी सेलेक्टर भन्छौँ। ठिक छ। अरू पनि यहाँ थुप्रै केसहरू छन्। यद्यपि यो केसले यति हामीले जान्यौँ भने लगभग हामीले धेरै केसहरू हामी गर्न सक्छौँ। लगभग आजको यो जुन क्लास थियो, आजको क्लास छ, यसलाई मैले सकाएँ है। अब हामी कमिङ क्लासमा फेरि म्याग्नेटिक इफेक्ट अफ करेन्टको 10औं क्लासमा हामी नयाँ इन्ट्रेस्टिङ टपिक लिएर आउँछौँ। यससँग सम्बन्धित कुराहरू पनि लिएर आउँछौँ र हाम्रो जति पनि अहिलेको क्लासहरू छ सबै रिलेटेड छ है। एकदेखि नै हेर्दा राम्रो हुन्छ सबै। मैले त्यसरी सेलेक्ट गरेको छु। नम्बर 1 क्लास 1 2 3 4 5 जुन प्लेलिस्टमा पनि पाउनुहुन्छ। हाम्रो तपाईँले यसको डिस्क्रिप्सन तल पनि जानुहुन्छ। म चाँडै बनाउँदैछु, आजभोलि अपलोड भएको आजभोलि बनाइहाल्छु। त्यसले गर्दा तपाईँहरूले भरसक क्लास 1 देखि नै थुप्रै प्लेलिस्टहरू बनाउँछु म। त्यो प्लेलिस्टमै गएर तपाईँहरूले हेर्दाखेरि एउटा क्लास हेर्नुहुन्छ, फेरि अर्को मजा हुँदै जान्छ र इन्ट्रेस्टिङ हुन्छ र कपी लिएर बस्नुपर्छ, मजा आउँछ है। आजको लागि हामीले यति नै गरौँ है।